नमस्कार आदरणीय दर्शकबिन, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन, आज मैले एउटा यति राम्रो जग्गा लिएर आएको छु। तपाईहरु रिङ रोडबाट एकदमै नजिकै ललितपुरको नखीपोटमा चाहिँ यो जग्गा रहेको छ। एकदमै राम्रो जग्गा रहेको छ साथीहरु। 16 फिटे बाटोमा रहेको छ, पिच बाटोमा रहेको छ हैन। ढल पानी बत्ती सबै सुविधा रहेको छ भने यो जुन रिङ रोड छ, रिङ रोडबाट जम्मी 1.5 किलोमिटरको दूरीमा, रिङ रोडबाट 1.5 किलोमिटरको दूरीमा चाहिँ जग्गा रहेको छ। र यो जग्गा चाहिँ साथीहरु तपाईको यो नखीपोटको जुन बास्केटबल कोर्ट छ नि, बास्केटबलको कोर्टबाट जम्मी 150 मिटरको दूरीमा रहेको छ है त। एकदमै नजिक, एकदमै राम्रो पूर्व मोहडा फर्किएको र चाहिँ 36 फिट मोहडा भएको यो 7 आना क्षेत्रफलको घडेरी बिक्रीमा आएको छ। र यसको रेट, सम्पर्क नम्बर सबै तपाईले यो सानो भिडियोभित्र थाहा पाउनुहुनेछ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। र यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ, हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। र आजको यो जग्गाको जो लागि चाहिँ भने म अहिले महालक्ष्मी स्थानबाट चाहिँ भित्र छिरेर तपाईलाई देखाउन गइरहेको छु। साथीहरु हो, यसरी चाहिँ म ठ्याक्कै अहिले चाहिँ यो महालक्ष्मी स्थान चोकमा आइपुगेको छु। हेर्नुस् त, हो यो ललितपुरको महालक्ष्मी स्थान चोकबाट चाहिँ हामी ठ्याक्क भित्र छिर्दैछौँ त रिङ रोड बाहिर जान्छौँ है त। हेर्नुस् त, रिङ रोड बाहिर हामीतिर लागेका छौँ र सिधै अगाडिपट्टि हामी यो बाटोलाई नछोडिकन अलिकति अगाडि बढ्यौँ भनेदेखि यहाँनिर एउटा 4 बाटो रहेको छ। तपाईँ 4 तिर जाने बाटो तपाईँ देख्नुहुन्छ। होरी यो चोकमा आइपुग्दछौँ र यहाँबाट पनि हामी चाहिँ लेफ्टतिर लागेर चाहिँ हामी बास्केटबलको कोर्टतर्फ अगाडि बढ्दछौँ है त। यसरी हामीहरू सिधै चाहिँ नखीपोटमा रहेको बास्केटबल कोर्टतर्फ अगाडि बढिरहेका छौँ। साथीहरू तपाईहरु कन्फ्युज हुनुभयो भनेदेखि यहाँ बाटोमा सोध्न सक्नुहुन्छ। हामीहरू चाहिँ यसरी मिलन चोक हुँदै चाहिँ अलिकति अगाडि चाहिँ बढ्यौँ भनेदेखि ठ्याक्कै यो बास्केटबल कोर्टमा आइपुग्दछौँ साथीहरू है त। त्यहाँनिर आइपुगेको छु र यो बास्केटबल कोर्टमा आउनको लागि चाहिँ तपाईँहरू सातदोबाटो चोकबाट पनि चाहिँ भित्र छिर्न सक्नुहुन्छ भने म चाहिँ महालक्ष्मी स्थान चोकबाट चाहिँ म भित्र छिरेर चाहिँ आएको हुँ। र यसरी थोरै अगाडि बढे पछाडि यो चाहिँ बास्केटबल कोर्ट यहाँनिर रहेको छ र म यहाँबाट चाहिँ यो बास्केटबल कोर्टलाई चाहिँ लेफ्टतिर राखेर चाहिँ म चाहिँ राइट साइडबाट चाहिँ हामी यसरी भित्र छिरिरहेका छौँ। यसलाई चाहिँ माइक्रो पार्क पनि भनिन्छ र यहाँनिर चाहिँ एउटा महालक्ष्मी स्कुल पनि रहेको छ। स्कुलको अपोजिट साइडबाट चाहिँ हामी थोरै भित्र छिर्दछौँ र चाहिँ थोरै अगाडि बढिसके पछाडि चाहिँ यो चाहिँ साथीहरू यो एरियालाई चाहिँ बुद्ध मार्ग पनि भनिन्छ है साथीहरू। हो, म ठ्याक्कै यहीँनिर चाहिँ गाडी राख्छु। यो चोकमा चाहिँ मैले गाडी राखेँ साथीहरू। हेर्नुहोस् त, हो यहाँ राखेँ र चाहिँ बिक्रीमा रहेको जग्गा यही चोकसँगैको यो चाहिँ बाटो देख्न सक्नुहुन्छ तपाईँले। यो एक किताभित्रपट्टि चाहिँ रहेको यो पूर्व मोहडा फर्केको 16 फिटे बाटोमा रहेको मजाको चाहिँ यो घडेरी देखिरहनु भएको छ। हो, यही घडेरी चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। रिङ रोडबाट नजिकमा चाहिँ राम्रो खालको चाहिँ घडेरी खोजिरहनु भएको छ भने यो घडेरी चाहिँ तपाईँको लागि उपयुक्त हुन सक्दछ साथीहरू। हेर्नुहोस् त, पिच बाटोमा रहेको छ, एकदमै राम्रो 36 फिट मोहडा र लम्बाइ चाहिँ 62 फिट एकपट्टि साइडमा र 67 फिट एकपट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ भने त्यसै गरेर चाहिँ 39.6 फिट चाहिँ पछाडि पनि रहेको छ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। हो, यही मजाको घडेरी चाहिँ बिक्रीमा रहेको छ। एकदमै चोक नजिकै हेर्नुहोस् त, सेमी कमर्सियल खालको चाहिँ घडेरी पनि यता बनाउन सक्नुहुन्छ तपाईँले। र यो चाहिँ नखीपोटको चाहिँ यो बास्केटबल कोर्ट पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है त। यो नखीपोटको चाहिँ यो नखीपोटको भनौँ यो बास्केटबल कोर्ट र चाहिँ रिङ रोडबाट चाहिँ लगभग 1.5 किलोमिटर मात्रै नजिकमा चाहिँ जग्गा रहेको छ भने यो बास्केटबल कोर्टबाट त जम्मा चाहिँ 150 मिटरको नजिकमा चाहिँ यो जग्गा रहेको छ। पूर्व मोहडा फर्केको छ साथीहरू। 16 फिट पिच बाटोमा रहेको छ, ढल लाइनको पानी सबै सुविधा रहेको छ र मैले भनिहालेँ 36 फिट मोहडा रहेको छ। र आसपासको तपाईँले बिल्डिङहरू देख्नुभयो भने पनि एकदमै भिआइपी एरिया रहेको छ साथीहरू। र एकदमै मजाको ठाउँमा चाहिँ यो जग्गा बिक्रीमा आएको छ। र यो जग्गा एकदमै कोलोनी टाइप पनि तपाईँले देख्न सक्नुहुन्छ। मजाले सबैतिर चाहिँ तपाईँले बाटो देख्नुहुन्छ साथीहरू। तपाईँहरूलाई चाहिँ गाडी घुमाउनको लागि अथवा चाहिँ कुनै पनि झन्झट हुँदैन। हेर्नुहोस् त, बाटोको चाहिँ मैले घेरा लगाइदिएको छु होइन। सबैतिरबाट चाहिँ बाटो भएको हुँदा चाहिँ एकदमै राम्रो ठाउँमा रहेको यो जग्गा बिक्रीमा छ साथीहरू। र आसपासमा चलेको भन्दा पनि उहाँले रेट पनि एकदमै मिलाएर दिँदै हुनुहुन्छ। 75 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाइदिने भन्नुभएको छ। र चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो इमर्जेन्सी परेको छ, म 75 लाखमा पनि केही मिलाएर दिन्छु प्रति आनाको भन्नुभएको छ। यो टोटल जग्गा चाहिँ 7 आना क्षेत्रफल हो है साथीहरू। 7 आना क्षेत्रफलको यो सेमी कमर्सियल खालको घडेरी चाहिँ साथीहरू बिक्रीमा आएको छ। र यसलाई रेसिडेन्टल पनि बनाउन सक्नुहुन्छ होइन। र मूल्य पनि मैले भनिहालेँ 75 लाख रुपियाँ प्रति आना। र यो जग्गाको लागि चाहिँ तपाईँले थप बुझ्नको लागि चाहिँ मलाई नै तल देखेको नम्बरमा चाहिँ मलाई नै फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ। थप डकुमेन्टहरू माग्न सक्नुहुन्छ। र चाहिँ जग्गा धनी चाहिँ एकदमै बिजी हुने भएको हुँदा चाहिँ उहाँले चाहिँ सिरियस क्लाइन्टसँग मात्रै चाहिँ मेरो कन्ट्याक्ट गराउनु होला भन्नुभएको छ। र चाहिँ यदि तपाईँहरू
इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँले यो जग्गाको लागि चाहिँ मलाई कल गर्न सक्नुहुन्छ तल देखिएको नम्बरमा र चाहिँ म तपाईँलाई चाहिँ थप डकुमेन्टेसन उपलब्ध गराउनेछु। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र सबै साथीहरूले एक पटक लाइक गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भनेदेखि तल देखेको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।